जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज तपाईहरुको माझमा उपस्थित हुन पाउँदा अनि धेरै खुसी छु अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस्। प्रिय, आज परमेश्वरलाई धन्यवाद भएको होस् कि तपाईहरुको माझमा साँच्चै नै शक्तिशाली वचन, परमेश्वरको वचन जीवित छ अनि परमेश्वरले तपाईलाई र मलाई अनि दिनुहुने वचन अनि बोल्नुहुने वचनद्वारा साँच्चै तपाईँ र म आशिषित हुनेछौँ। अनि आज मेरो भाइ बहिनीहरू, हामीले हेर्दाखेरि चारैतर्फबाट कठिनाइ र कष्टको समयहरू छ। अनि आज हामीले चाहे टिभी खोलौँ, चाहे हामीले कसैसँग बातचित गरौँ, हरेक इन्फर्मेसनमा हामीले हरेक घटनाहरूको साथ अनि हरेक समस्याका कुराहरू अनि एउटा पनि हामीले गुड न्युज सुन्न चाहिँ सकिरहेका छैनौँ। हामीले बिहानै उठ्दा बित्तिकै पनि हामी के सुन्छौँ भने कोही चाहिँ प्रभुमा सुत्नुभयो अनि कोही कसैको चाहिँ डेथ भयो है, अनि कसैको चाहिँ बिरामी हुनुहुन्छ, कोही चाहिँ हस्पिटलमा कोरोनाको लागि चाहिँ उहाँ चाहिँ लडिरहनु भएको छ। यी सबै कुराहरू हामीले बिहानैदेखि साँझसम्म देखिरहेका छौँ, सुनिरहेका छौँ। चारैतर्फबाट हामीलाई यी कुराहरूले सतावट पनि गराइरहेको छ। फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन जीवित छ। यी सबै समस्याहरूको बीचमा फेरि पनि तपाईलाई र मलाई परमेश्वरले चुन्नु भएको छ अनि यी समस्यासँग जुझ्न र यी समस्याको साथ परमेश्वरले तपाईलाई र मलाई चाहिँ साँच्चै उहाँले हौसला दिन चाहनुहुन्छ। अनि आज कतिजनाले तपाईले र मैले आफन्तहरू गुमाएका छौँ है, अनि कतिजना आज हस्पिटलको बेडमा हुनुहुन्छ। फेरि पनि आज तपाईँ र म परमेश्वरको नजरमा, परमेश्वरको निगाहमा, परमेश्वरको कृपामा अनि जो व्यक्तिको साथ परमेश्वर हुनुहुन्छ अनि हुनुहुन्थ्यो अनि यी सबै कुराहरूमा चाहिँ परमेश्वरको आशिष हुनेछ। अनि फेरि पनि साँच्चै यी सबै समस्याहरूसँग लडाइँ लड्नको लागि अनि विजय पाउनको लागि तपाईँ र मेरो जीवनमा साँच्चै जीवित परमेश्वरको वचन आवश्यकता पर्छ। प्रिय मेरो भाइ बहिनीहरू, अनि यहाँनिर म तपाईहरुको माझमा साँच्चै परमेश्वरको वचन म राख्नेछु अनि केही विशेष खण्डहरू पनि छन्, ती खण्डबाट साँच्चै तपाईँ आशिषित हुनुहुनेछ। अनि यहाँनिर भजन संहिता 105 को 15 देखि हामीले 18 सम्म पढ्नेछौँ। 15 मा यसरी लेखिएको छ, मेरा अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। उहाँले त्यस देशमा अनिकाल पठाउनु भयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनु भयो। उहाँले यसुप नाउँ भएका एकजनालाई तिनी कहाँ अघि पठाउनु भयो, जो कमारा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए। आमेन। तो परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो प्रिय भाइ बहिनीहरू, तपाईहरू जुन देशबाट सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट सुन्दै हुनुहुन्छ, साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचन साँच्चै पवित्र आत्माद्वारा परमेश्वरले कार्य गर्नुभएको होस्। र यहाँनिर परमेश्वरको वचनले के भन्दछ भने, मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर है। अनि आज परमेश्वरको नजरमा तपाईँ र म कस्तो व्यक्ति हो, अनि परमेश्वरको नजरमा तपाईँ र म चाहिँ कस्तो चाहिँ परमेश्वरको के दूत हो, परमेश्वरको के अगमवक्ताहरू हो या परमेश्वरको चेला हो। अनि आज साँच्चै परमेश्वरले तपाईलाई र मलाई यही सन्देश दिन चाहनुहुन्छ कि मेरो चाहिँ अगमवक्ताहरूलाई कुनै कुराको चाहिँ हानि नगर, नछौ तिमीहरू भनेर चाहिँ परमप्रभुले भन्नुभएको छ। र आज यी सबै कठिनाइमा पनि तपाईलाई र मलाई परमप्रभु परमेश्वरले छुनुहुन्न भन्ने म विश्वास गर्छु। र हामी डराउनु पर्ने र घबराउनु पर्ने चाहिँ आवश्यकता चाहिँ हामी देख्दैनौँ। र किन भन्दा परमेश्वरको वचन जीवित छ। साँच्चै परमेश्वरको वचनले यी सबै कुराहरू चाहिँ पुरा भएको हामी चाहिँ देख्दछौँ। र 16 मा यहाँ यसरी भन्दछ, उहाँले त्यस देशमा अनिकाल पठाउनु भयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनु भयो। यो चाहिँ कहाँको कुरा होला भनेर सोच्नुपर्ने हामीले आवश्यकता छैन। हामीले किन भन्दा हामीले उत्पत्तिको किताबमा पाउँदछौँ
हामीले 37मा चाहिँ हेऱ्यौँ भने पनि यो कुरा पाउँदछौँ। मिस्रमा चाहिँ त्यहाँ चाहिँ के अरे ठुलो चाहिँ 7 सालसम्म चाहिँ त्यहाँ के परेको छ, अनिकाल परेको छ है। अनि त्यहाँ चाहिँ धेरै उब्जाउ चाहिँ नष्ट भएको छ, अनि त्यहाँनिर चाहिँ उत्पादनै भएको छैन होइन। अनि त्यसले गर्दा अनि उहाँले चाहिँ पठाउनु भएको छ भनेर भनेको छ। अनि किन पठाउनु भयो भन्ने कुराहरू पनि त्यहाँ तपाईँलाई स्पष्ट चाहिँ अझ के हो भन्दाखेरि त्यहाँ युसुफलाई चाहिँ के अरे मिस्रमा लिएर गइएको छ है। उनको चाहिँ दाजुभाइले चाहिँ बेचिएको छ। अनि एकजना रुबेनले है त्यहाँ मार्ने उनलाई चाहिँ रक्त गर्ने चाहिँ हत्या गर्ने चाहिँ कुरा पनि गरेका छन्। तर एकजना व्यक्ति त्यहाँ चाहिँ रुबेन भन्ने चाहिँ हुन्छन्। तर रुबेनले भन्छन् उनलाई रक्तचाप हामीले गर्नु हुँदैन भनेर भनेका छन् है। रक्तपात गर्नु हुँदैन भनेर चाहिँ उनले भनेका छन्। अनि त्यो चाहिँ हामीले गर्नु हुँदैन भनेर उनले भनिसके पछाडि उनलाई चाहिँ एउटा मरुभूमिको खाल्टोमा चाहिँ राखिएको थियो। र फेरि पनि उनलाई के गरियो त भन्दाखेरि उनलाई चाहिँ मिस्रमा चाहिँ लैयो, लिएर गइयो र सामुएल नामले चाहिँ के अरे उनले के गरे, मिस्रमा चाहिँ लिएर गए। उनलाई चाहिँ 20 सिक्का है, चाँदीको सिक्कामा चाहिँ बेचिएको छ। र फेरि पनि परमप्रभु परमेश्वर युसुफको साथ हुनुहुन्थ्यो प्रियो। र अनि उनी जहाँ जहाँ गए उनले जे काम पनि गरे, तर उनी सबै काममा चाहिँ के भए त सफल भए प्रियो। र आज तपाईँ र मेरो नजिक पनि परमेश्वरले सबै काममा चाहिँ सफल दिनुहुन्छ। हामी चाहिँ हेरौँ यहाँ उत्पत्ति को 39को 20लाई चाहिँ हामी हेर्नेछौँ। यहाँनिर के लेखिएको छ एकचोटि हेरेर पढिहालौँ। यहाँनिर यसरी लेखेको छ, उनले युसुफलाई राजाको कैदीहरू थुनिने झ्यालखानमा लगेर हालिदिए। युसुफ त्यसरी झ्यालखानमा परे। अनि युसुफ झ्यालखानमा पर्दाखेरि पनि परमप्रभु परमेश्वर अनि युसुफको साथै हुनुहुन्थ्यो। अनि युसुफ झ्यालखानमा किन परे त भन्दाखेरि युसुफ चाहिँ एउटा व्यक्ति किन भन्दाखेरि असल राम्रो पनि थिए। अनि जुन फारोको चाहिँ है, फारोले जुन सबै अधिकारहरू उनलाई दिएका थिए है, उनीसँग बुद्धि विवेक सबै काम गर्नमा अनि परमेश्वरले चाहिँ आशिष दिनुभएको थियो। अनि त्यो आशिषलाई देखेर फारोले चाहिँ उनलाई के गरे त, त्यहाँको राजाले सबै जिम्मेदारी दिए। र फेरि अनि जब उनको श्रीमतीले हामीले यहाँ 39को चाहिँ के अरे 7मा पढ्यो भने के पाउँछ भने, केही समयपछि तिनका मालिकनी पत्नी युसुफमाथि नजर लगाइरहेकी हुन्छन्। अनि त्यहाँनिर हेर्नुहोस्, जब उनको राजाको श्रीमतीले अनि युसुफमाथि नजर लगाएकी हुन्छन्, तर उनले चाहिँ बेविचार सोचिरहेकी हुन्छन् है। युसुफसँग चाहिँ बेविचार गर्ने चाहिँ उनले सोच राखेकी हुन्छन्। तर वास्तविक त परमेश्वरलाई धन्यवाद र युसुफले महत्त्वपूर्ण कुरा के गरेका छन् भने उनले त्यो कुरालाई इन्कार गरेकन्। सबै कुराको मलाई जिम्मेदारी त दिनुभएको छ, तर श्रीमती पक्षको मलाई चाहिँ कुनै चाहिँ जिम्मेदारी दिनुभएको छैन भनेर चाहिँ उनले त्यो कुरालाई इन्कार गरे। र मैले परमप्रभुको अगाडि अगर यस्तो खालको कार्य गरेँ भने मेरो लागि चाहिँ राम्रो होइन, परमेश्वरले मलाई चाहिँ के गर्नुहुन्छ, दण्ड गर्नुहुन्छ र म चाहिँ यो कुरा चाहिँ गर्न तयार छैन भनेर उनले चाहिँ इन्कार गरे। उनको श्रीमतीले कपडा छोपेर तान्दाखेरि पनि उनले त्यो कपडालाई छोडेर उनको हातमै कपडा छोडेर चाहिँ भागेका छन्। अनि जब राजा आउँछन्, राजा आइसकेपछि उनको श्रीमतीले चाहिँ त्यहाँ झुटो आरोप लगाइसके पछाडि उनलाई चाहिँ जेलमा डालिन्छ है। त्यहाँनिर युसुफ चाहिँ जेलमा जान्छन् र जेलमा गए तापनि तर युसुफको साथ परमप्रभु परमेश्वर चाहिँ हुनुहुन्छ। अनि उहाँ चाहिँ परमेश्वरले त्यहाँ पनि उद्धार गर्नुभएको छ, परमेश्वरले त्यहाँ पनि शान्ति दिनुभएको छ है। अनि यहाँ हामीले चाहिँ परमेश्वरले चाहिँ यस्तो अद्भुत कार्य र साँच्चै परमेश्वरको चेला है, परमेश्वरको चेला चाहिँ हुनुपर्ने भनेको हामीले यसरी देख्दछौँ। हरेक बेविचारले, हरेक गलत कुरालाई चाहिँ इन्कार गर्न सक्नु नै त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ ऊ महान व्यक्ति हो। जसरी हामी युसुफको जीवनलाई हेर्न सक्छौँ र अहिलेको समयमा तपाईँ र मेरो जीवन चाहिँ त्यही नै हुनुपर्छ। अनि तपाईँलाई र मलाई परमेश्वरको चाहिँ कृपा सदा सर्वदा चाहिँ रहन्छ। अनि त्यस पछाडि यहाँ हामीले चाहिँ 20मा पढ्दाखेरि जसरी जेल चाहिँ उनलाई राखेको कुरा चाहिँ पाउँदछौँ। त्यो पाउँदाखेरि तर चाहिँ त्यहाँ के भएको छ भन्दाखेरि युसुफलाई चाहिँ जेल त राखियो, तर उनलाई चाहिँ कडा कारबाहीको साथ राखिएन है। अनि त्यहाँको चाहिँ सबै कुरा चाहिँ रेखदेख गर्न पनि राखिएको छ। यहाँ हेर्नुहोस् त 21मा के भन्छ, तर परमप्रभु युसुफको साथ हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, परमप्रभु परमेश्वर युसुफको साथ हुनुहुन्थ्यो है। अरू कोही पनि थिएन उसको साथ। उसलाई चाहिँ गलत आरोप पनि लगाइयो, व्यभिचारमा फसाउने कोसिस पनि गरियो,
तर परमेश्वर चाहिँ युसुफको साथ हुनुहुन्थ्यो। परमेश्वरको कुरा चाहिँ युसुफले के गरेका थिए, सुनेका थिए र मानेका थिए र उनले त्यो आज्ञालाई चाहिँ मानिरहेका थिए। तर कदापि उनले त्यो आज्ञा चाहिँ तोडेनन् है, र त्यो चाहिँ व्यभिचारबाट पनि उनी भागे र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पत्र बनाउनु भयो। यहाँ हेर्नुहोस् त, अनि टिठ्याउनु भयो है, राजाले चाहिँ टिठ्याउने चाहिँ उहाँले चाहिँ हातमा राखिदिनु भयो अनि टिठ्याएर चाहिँ के गरे, हाकिम बनाइदिए, झ्यालखानको चाहिँ हाकिम चाहिँ बनाइदिए। अनि सबै युसुफकै घटनामा हुन्थ्यो, सबै काम चाहिँ युसुफले बताएको अनि युसुफले भनेको, युसुफको निर्णयमा चाहिँ सबै कुराहरू हुन्थ्यो। तर परमप्रभु चाहिँ कसको साथ हुनुहुन्थ्यो, युसुफको साथ हुनुहुन्थ्यो। उसले निर्णय लिँदाखेरि आफ्नो मर्जीले कदापि पनि लिएन। उसले चाहिँ के गरे त भन्दाखेरि परमेश्वरसँग चाहिँ बुद्धि र विवेक अनि परमेश्वरको योजना, परमेश्वरले दिएको इच्छा अनुसार, परमेश्वरको इच्छा अनुसार उनी चल्थे। युसुफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानमा हाकिमले केही फिक्री गर्दैन थिए, किनभने परमप्रभु युसुफको साथ हुनुहुन्थ्यो। हेर्नुहोस् त, अनि कुनै पनि कुरा जेलखानभित्र ल्याएको कुरा चाहिँ सबैजना के गर्थे त, निष्फिक्रीको साथ चाहिँ रहन्थे। युसुफको साथ परमेश्वर हुनुहुन्थ्यो, उनले चाहिँ कुनै कुरामा चाहिँ तलमाथि गर्ने थिएनन्, सबै स्वतन्त्र इमान्दारी काम चाहिँ गर्थे। युसुफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। यहाँ हेर्नुहोस् त, आज तपाईँले र मैले जे काम पनि गर्नुभन्दा पहिला परमेश्वरको आज्ञालाई मान्नु, परमेश्वरसँग प्रार्थना, अनि परमेश्वरले चाहिँ तपाईँलाई सफल दिनुहुन्छ। युसुफलाई पनि यहाँ सफल दिनुहुन्छ है। युसुफको जीवनमा कति समस्या आयो, उसको दाजुभाइले उसलाई बेचियो है, मिस्रमा लिएर गए, अनि यी सबै कठिनाइहरू उसमा चाहिँ धेरै दर्दनाकहरू, धेरै समस्याहरू, उसको आत्मा रोयो होला, कठिनाइ भए होला है, कहाँबाट कहाँ म आएँ भन्ने पनि भएको होला। तर युसुफले चाहिँ त्यो कुरालाई चाहिँ उनले ध्यान दिएनन्। तर उनले के गरे, परमप्रभु मेरो साथ चाहिँ हुनुहुन्छ, परमेश्वरले चाहिँ मलाई के गर्नुहुन्छ, छुटाउनुहुन्छ, परमेश्वरले मलाई चाहिँ एक असल व्यक्ति पनि बनाउनुहुन्छ। मेरो प्रिय भाइ बहिनीहरू, अनि युसुफको सङ्गत कोसँग थियो? आज तपाईँले र मैले हेर्दाखेरि आज संसारको साथीहरू तपाईँ र मेरो लागि चाहिँ थुप्रो साथी हुन्छ है, थुप्रो साथी हुन्छ, अनि सँगै जिउने सँगै मर्ने भन्ने साथी पनि हुन्छ मेरो प्रिय भाइ बहिनी हो। तर यहाँ युसुफले कोसँग सङ्गत गरे त? आज तपाईँ र मेरो सङ्गत कोसँग हुँदैछ? या असल व्यक्तिसँग, या स्वर्गको राजदूतसँग, या परमप्रभु परमेश्वरसँग, या संसारको व्यक्तिसँग तपाईँको मेरो साथी हुँदैछ प्रिय? तर यहाँ तपाईँले र मैले बुझ्नुपर्ने अत्यन्तै आवश्यकता कुरा के छ भन्दाखेरि, युसुफले यो संसारलाई बनाउने सृष्टिकर्ता परमेश्वरसँग चाहिँ उनको प्रेम थियो है, उनको चाहिँ प्रेम थियो उनीसँग। परमेश्वरले उनलाई प्रेम गर्नुहुन्थ्यो, उनले परमेश्वरको आज्ञालाई मान्थे, र उनी के आज लास्टमा गएर उनी के बने त? राजा पनि बनेका छन् प्रिय। अनि उनको सङ्गत कोसँग भयो? सृष्टिकर्ता परमेश्वरसँग। त्यसैले आज तपाईँले र मैले सङ्गत कस्तो व्यक्तिसँग गर्दैछौँ, कस्तो मानिससँग गर्दैछौँ, यो तपाईँले र मैले विचार पुर्याउनु पर्ने कुरा। त्यसैले आज तपाईँले र मैले परमेश्वरसँग सङ्गत गऱ्यौँ भने संसारको कोही कुरा पनि तपाईँ र मेरो लागि चाहिँ कमी हुने छैन। युसुफको जीवनमा जसरी परमेश्वर हुनुहुन्थ्यो र आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँनिर तपाईँले र मैले हेर्दाखेरि हामी प्रस्थानको किताबलाई पनि हेर्नेछौँ। यहाँ प्रस्थानको 1:7 हामी 14सम्म पढ्नेछौँ। यहाँनिर के लेखिएको छ भन्ने कुरा पनि हामी अझ वचनबाट स्पष्ट हुनेछौँ। प्रस्थान 1:7-14 हामीले पढ्नेछौँ। तर इस्राएलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। यहाँ हेर्नुहोस् त के भएछ? सारा इस्राएल चाहिँ उनको सन्तानले चाहिँ भरिएछ है, फल्दै फुल्दै गए। तर कसको द्वारा? परमेश्वर उनीहरूको साथ हुनुहुन्थ्यो है, परमेश्वरले दिनुभयो आशिष, परमेश्वरले उनीहरूलाई आशिष दिएर फल्दै फुल्दै वृद्धि हुँदै उनीहरू के गरे त? बढ्दै बढ्दै गए। यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। तब मिस्रमा
येशूलाई नचिन्ने एकजना नयाँ राजा शासन गर्न थाले। हेर्नुहोस् त, त्यहाँ नयाँ राजा शासन गर्न पनि थालेका छन्। अब किन भन्दा त्यहाँ भरिँदै फल्दै फुल्दै गयो अनि उनीहरूलाई यो पनि डर भयो, यिनीहरूको जनसङ्ख्या धेरै भयो है, अनि बुद्धि विवेक अनि सबै कुराहरू यिनीहरूमा भयो, अनि के गर्ने त भने त्यहाँ एकजना नयाँ राजा चाहिँ खटाइएको छ है। अनि उनले आफ्ना प्रजालाई भने, हेर इस्राएलहरू सङ्ख्यामा हामीभन्दा धेरै धेरै र अति शक्तिशाली भएका छन्। हेर्नुहोस् त, अनि त्यो नयाँ राजा आएर पनि फेरि के भने, इस्राएलीहरू त यहाँ त भरिएर धेरै धेरै भए अनि शक्तिशाली पनि भए है, अब यिनीहरूप्रति हामीले केयर गर्नुपर्छ, ध्यान राख्नुपर्छ भनेर उनले के गरे त आफ्नो दिमाग चलाए है, आफ्नो इच्छा चलाए। तर उनीहरूको साथको छ परमेश्वर हुनुहुन्छ। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन् र यति युद्ध भयो भने हाम्रो शत्रुहरूसँग मिलेर हाम्रो विरुद्धमा लडाइँ गर्नेछन् र देश छाडेर जानेछन्। आमेन। यहाँनिर उनलाई चाहिँ डर भएको कुराहरू हामी पाउँदछौँ र यिनीहरूको सङ्ख्या धेरै हुनेछ, हाम्रो शत्रुहरूप्रति लागेर अनि उनीहरू हामीसित लडेर अनि फेरि उनीहरू के गर्नेछन्, उनीहरू छोडेर जानेछन् भनेर भन्छ। यसै कारण तिनीहरूले कठोर काम लगाए, सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिता र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। त्यहाँ 2वटा सहरहरू पनि बनाइएको छ अनि उनीहरूलाई कठोरभन्दा कठोर काम चाहिँ दिए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति तिनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन झन फैलिँदै गए। यसैले इस्राएली जातिसँग उनीहरू डराउन लागे। आमेन। त परमेश्वरलाई धन्यवाद भएको प्रिय हो। आज जो व्यक्ति परमेश्वरको जनहरूसँग जो गलत सोच्छ अनि जसले चाहिँ गलत उपद्रवहरू गर्छ अनि त्यो व्यक्तिको लागि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। परमेश्वरले यहाँ अनि उनीहरूलाई जति कठोर कामहरू दिए, सतावट गरे है, कठिनाइमा डाले अनि त्यो सहर गर्नलाई उनीहरूलाई इँटा उठाउने है अनि बालुवा उठाउने कामहरू पनि दिएका छन्। फेरि पनि त्यो जति सतावट गरे त्यति चाहिँ उनीहरू बढ्दै बढ्दै गए। उनीहरू पनि अचम्म भए, किन भन्दा साँच्चै तपाईँ र मेरो चाहिँ जीवित परमेश्वरले अचम्मको काम गर्नुहुन्छ है। अनि उनीहरूको नजरमा अचम्मको काम गरे चाहिँ परमप्रभुले चाहिँ यहाँ देखाउनु भएको छ। अनि 13मा यसरी भन्छ, यसै कारण मिश्रीहरूले इस्राएली जातिहरूलाई निर्दयपूर्वक काममा लगाए। यहाँ हेर्नुहोस् त, अनि मसला र इँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाए। तिनीहरूले जीवनै तितो बनाइदिए। हेर्नुहोस् त, इजरायलीहरूलाई कस्तो काम लगाए त उनीहरूले भन्दाखेरि मसला अनि गएर बालुवा उठाउने अनि पत्थर उठाउने, खेतको सबै काम चाहिँ उनीहरूले के गरे, इजरायलीहरूलाई लगाए र कठोरभन्दा कठोर काम लगाए। फेरि पनि उनीहरू झन् बढ्दै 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 गए अनि बढ्दै बढ्दै जाँदाखेरि अनि परमप्रभु उनीहरूको साथ हुनुहुन्थ्यो। परमेश्वरले उनीहरूलाई चाहिँ सुरक्षित गर्नुभएको थियो। यानि कि यो वचनद्वारा भन्न खोजेको कुरा, आज तपाईँले र मैले चारैतर्फ सुन्छौँ, वचन सुन्छौँ, शान्तिको कुरा हामीले कहीँ पनि पाउँदैनौँ, असल कुरा हामीले कहीँ पनि पाउँदैनौँ। मृत्यु भएको, चोरी डकैती अनिश्चय है, कतिपय कुराहरू है, लुटपाट भएको, बलात्कारी भएको, यस्तो खालको कुरा चाहिँ हामीले पाउँछौँ। आज शान्ति छैन मेरो प्रिय भाइ बहिनी। र त्यसले गर्दा आज तपाईँ र म साँच्चै आज तपाईँले र मैले परमप्रभु परमेश्वरको इच्छामा तपाईँ र म जिउनुपर्छ अनि परमेश्वरले तपाईँलाई र मलाई आशिष दिनुहुन्छ है। अनि परमेश्वरले जस्तो कठिनाइमा पनि तपाईँलाई र मलाई चाहिँ उहाँले उठाउनुहुन्छ। उहाँको हात धेरै ठुलो छ है। उहाँले तपाईँलाई र मलाई औँली पक्रेर उहाँले चलाउन सिकाउनुहुन्छ। जसरी येशूको जीवनमा कति ठुलो समस्याहरू आयो, बेचिदिए उनलाई है, उनको है कति समस्याहरू आयो है, उनको स्वयं घरको दाजुभाइले बेच्दाखेरि कति दुःख लागेको होला, कति कठिनाइ भएको होला है। अनि फेरि पनि उनी के गरे, उनको साथ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो, तर उनले विजय पाए। परमेश्वरको आज्ञालाई उनले कदापि तोड्ने कोसिस गरेनन्, परमेश्वरको आज्ञालाई उनले मानिरहे।
अनि यहाँ हामी प्रेरित 7को 9लाई चाहिँ हेर्नेछौँ। यहाँनिर के चाहिँ कुरा हामीले पाउँदैछौँ हेरौँ। प्रेरित 7को 9ले पनि तपाईँलाई र मलाई अब यहाँ यसरी भन्दछ, कुलपतिहरूले युसुफलाई डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीहरूसँग हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् त, उनलाई बेचिदिए, डाहा गरे, तर परमेश्वर कसको साथ हुनुहुन्थ्यो? उनको साथ हुनुहुन्थ्यो र उनी त्यहाँको राजा भए, हाकिम भए है, अनि स्वतन्त्रपूर्वक काम गर्ने एउटा व्यक्ति भए। अनि त्यहाँ अझ तपाईँले हेर्नुभयो भन्दा मिश्रमा चाहिँ अनिकाल पर्दाखेरि 7 सालसम्म चाहिँ अनिकाल पर्दाखेरि पनि उनले चाहिँ त्यो सबै है धान चावल गहुँको सञ्चय गर्ने व्यक्ति पनि युसुफै थिए है। सबैको घरमा गाई गोरु सबै बेचेर भ्याइयो अनि लास्टमा जमिन तक है त्यहाँनिर बेचेर चाहिँ युसुफले चाहिँ के अरे फेरि आफ्नो भण्डार खोलेका छन्, सबै जनताको लागि चाहिँ भण्डार खोलेर अनि उनले चाहिँ दिएको कुरा पनि हामी चाहिँ पाउँदछौँ प्रिय। त्यसैले आज तपाईँ र मेरो जीवनमा परमेश्वरले सबै कामहरू गर्न चाहनुहुन्छ। आज तपाईँले र मैले चारैतर्फको समाचारले भन्दा आज तपाईँले र मैले परमेश्वरको वचनलाई, परमेश्वरको जनहरूमा नै धेरै कठिनाइहरू आउँछन्। यी कठिनाइले तपाईँलाई र मलाई केही कुराहरू सिकाएर लान्छ। यो कठिनाइले तपाईँलाई र मलाई जिउन सिकाउँछ। यो कठिनाइले तपाईँलाई र मलाई चाहिँ एउटा नयाँ रूप दिन्छ प्रिय। र त्यसैले आज मेरो भाइ बहिनीहरू, तपाईँ र म जुन देशबाट हेर्दैछौँ, जुन देशबाट सुन्दैछौँ, साँच्चै तपाईँ यो आशिषित हुनुहुनेछ। म विश्वास गर्दछु तपाईँ आशिषित हुनुहुनेछ। म विश्वास गर्दछु तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। र यो वचन जसरी आज युसुफको जीवनमा भएको थियो र तपाईँ र मेरो जीवनमा पनि यही कार्य परमेश्वरले गर्नुहुन्छ। आमीन। र आज हामी जुन देशमा छौँ, आज हामी डराउनु पर्ने छैन, घबराउनु पर्ने छैन। मेरो प्रिय भाइ बहिनीहरू, जुन देशमा छौँ परमेश्वरको महिमा गरिरहँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आफ्नो योजना र इच्छा पुरा गर्नुहुनेछ है। र म र मेरो होइन, परमेश्वरको योजना पुरा हुनेछ प्रिय। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि तपाईँहरूले जहाँबाट यो वचनलाई सुन्दै हुनुहुन्छ है, हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। अनि परमेश्वर है र अनि परमेश्वरको आउने वचनहरू तपाईँहरूले निरन्तर पाउन सक्नुहुनेछ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। जय मसीह।